हेलो एभ्रिवान। सो आज चाहिँ हामी चाहिँ मिडल इयरको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। सो विदाउट एनी डिले हामी एमसिक्यू पनि गर्छौँ एन्ड विल बी डिलिङ थ्योरिटिकल होइन, त्यसपछि त्यो मिडल इयरको बारेमा बुझ्छौँ। सो वाट इज मिडल इयर? मिडल इयर एज यु नो है, हामीले जुन एक्सटर्नल इयर टिम्प्यानिक मेम्ब्रेनसम्म हामीले त्यहाँसम्म गएर स्टप गरेका थियौँ। नाउ टिम्प्यानिक मेम्ब्रेनबाट देयर विल बी मिडल इयर एन्ड इनर इयर सुरु हुन्छ। सो मिडल इयर इज अ एयर फिल्ड म्युकस मेम्ब्रेन द्याट इज lined space. It is a mucous membrane lined space in the temporal bone. Temporal bone outside the middle ear. It lies between the tympanic membrane that is located laterally and there is a inner ear that is located medially. Now we have to know about the different. We have to learn about embryology. So embryology को बारेमा डिस्कस गर्दाखेरि चाहिँ लेट्स डिस्कस अबाउट embryology. त्यसमा के हुन्छ भन्दाखेरि हामीले फर्स्टमा बुझ्ने भने फर्स्ट फ्राइन्जर पाउचको बारेमा बुझ्नुपर्छ है त। सो लेट्स मी लर्न हियर जुन हाम्रो यो फर्स्ट फ्राइन्जर पाउच हुन्छ नि, यो मैले सर्कल राखेको। सो फर्स्ट फ्राइन्जर पाउच भनेको चाहिँ हाम्रो फर्स्ट फ्राइन्जर पाउच हुन्छ। फर्स्ट फ्राइन्जर पाउचबाट चाहिँ हाम्रो चाहिँ मिडल इयरको कन्टेन्टहरू चाहिँ डेभलप हुन्छ भनेको मिडल इयर क्लिफ्टको कन्टेन्टहरू भनौँ। हामीले पढ्ने भनेको चाहिँ फ्यारिन्जो टिम्प्यानिक ट्युब हुन्छ होइन, मिडल इयर क्याभिटी र म्यास्टोडेन्ट्रम, त्यो सब भनेको फर्स्ट फ्राइन्जर पाउचमा हुन्छ। फर्स्ट फ्राइन्जर पाउचमा जुन हाम्रो मिडल इयर क्लिफ्टमा जे इन्क्लुड गरेका हुन्छौँ त्यो तिनवटा चाहिँ फर्स्ट फ्राइन्जर पाउचबाट डेभलप हुन्छ। र त्यसपछि हुन्छ हाम्रो फर्स्ट फ्राइन्जर आर्च आउँछ। फर्स्ट फ्राइन्जर आर्चबाट के हुन्छ भन्दाखेरि त्यसको कन्टेन्ट एक्सेप्ट स्टेपिसहरू है। सो म्यालियस, इन्कस, त्यसपछि टेन्सर टिम्प्यानी मसल र लिगामेन्ट अफ मेलियस यो पर्छ। त्यसपछि आउँछ हाम्रो सेकेन्ड फ्राइन्जर आर्च। सो सेकेन्डमा हेरेर सेकेन्डको यस याद गर एन्ड स्टेपिसको यस र स्टेपिडियस मसलको यस हुन्छ। ओके, अनि त्यसपछि अब हेर फर्स्ट फ्राइन्जर मेम्ब्रेन। सो मेम्ब्रेन छ नि होइन, सो मेम्ब्रेनबाट मेम्ब्रेन डेभलप हुन्छ। सो टिम्प्यानिक मेम्ब्रेन डेभलप हुन्छ। यसरी फेरि पढौँ, इम्ब्रोलोजी हुन्छ। फर्स्ट फ्राइन्जर पाउच हुन्छ। फर्स्ट फ्राइन्जर पाउचबाट फ्यारिन्जो टिम्प्यानिक ट्युब, मिडल इयर क्याभिटी र म्यास्टोडेन्ट्रम। कसरी सम्झिने, मिडल इयर क्लेफ्ट भनेर हामीले के बुझिन्छ त्यो सब भनेको फर्स्ट फ्राइन्जर पाउचबाट डेभलप हुन्छ। फर्स्ट फ्राइन्जर आर्चमा अब हामीले म्यालियस, इन्कस, लिगामेन्ट अफ म्यालियस र टेन्सर टिम्प्यानी मसल पनि याद गरेर हुन्छ। नभए हामीले यदि सेकेन्ड फ्राइन्जर आर्च, अहिले फर्स्ट फ्राइन्जर आर्च भयो, सेकेन्ड फ्राइन्जर आर्च एसबाट सुरु हुन्छ। सो स्टेपिडियस मसल यस भनेर सम्झ्यो भने रिमेनिङ भनेको चाहिँ हाम्रो कहाँबाट हुने भयो, फर्स्ट फ्राइन्जर आर्चबाट हुने भयो है। त्यसपछि हाम्रो हुन्छ फर्स्ट फ्राइन्जर मेम्ब्रेनबाट के डेभलप हुन्छ, टिम्प्यानिक मेम्ब्रेन डेभलप हुन्छ। देन लेट्स गो फर दिस थिङ। मैले अघि भने कि यहाँ हेर्दा यो भनेको चाहिँ हाम्रो फर्स्ट फ्राइन्जर पाउच हुन्छ होइन। सो फर्स्ट फ्राइन्जर पाउच हुन्छ, यताबाट क्लेफ्ट हुन्छ, पछि यिनीहरू दुईजना मर्ज हुन्छ एन्ड यु फर्म अ इयर। अनि त्यसपछि अब डिभिजन अफ मिडल इयर क्याभिटी, वी डिभाइड अ मिडल इयर क्याभिटी इन्टु थ्री पार्ट, द्याट इज इपिटिम्प्यानम, मेजोटिम्प्यानम र हाइपोटिम्प्यानम है त। सो इपिटिम्प्यानम हुन्छ, मेजोटिम्प्यानम हुन्छ र हाइपोटिम्प्यानम हुन्छ है। सो यहाँ सबै कुरा लेखेको आयो। सो आई एम गोइङ टु जस्ट गो, म यसलाई स्किप गरिदिन्छु है। सो ओके स्क्रिन लेट मी सी है त म के गर्न सक्छु भनेर। सो इट इज अरिङ अन स्लाइड, त्यो लेखेको मात्र आयो, त्यो भएन। सो आइ एम गोइङ टु इन्सो दिस थिङ है त, म डिस्कार्ड गरिदिन्छु। एन्ड ओके, एनोटेसन नै सो मार्कअप रहेछ। अनि F5 गर्दाखेरि अब एनोटेसन देखाउँछ, ओके देखाउँदैन, अघिबाट मैले गर्नुपर्ने, सरी। ओके, सो डिभिजन अफ मिडल इयर क्याभिटी आयो। डिभिजन अफ मिडल इयर क्याभिटीमा है, सो डिभिजन अफ मिडल इयर क्याभिटीमा हामीले तिनवटा पार्टमा डिभाइड गर्छौँ है त। वी डिभाइड इट इन्टु द इपिटिम्प्यानम, इपिटिम्प्यानमलाई एटिक पनि भन्ने भयो, त्यसपछि मेजोटिम्प्यानम र हाइपोटिम्प्यानम है त। सो अब कसरी हुन्छ भन्दाखेरि यो पार्ट्स फ्ल्यासिडा हाम्रो थाहा छ, टिम्प्यानिक मेम्ब्रेनको दुईवटा पार्ट हुन्छ, पार्ट्स फ्ल्यासिडा र पार्ट्स टेन्सा हुन्छ। पार्ट्स फ्ल्यासिडा अब हामीले यो लियौँ होइन, सपोज मिडल इयर भयो, पार्ट्स टेन्सा छ, पार्ट्स टेन्साबाट हामीले लाइन ड्र गर्छौँ अघिको जस्तै है त। सो अब हेर, पार्ट्स टेन्साबाट एउटा हामीले लाइन ड्र गर्छौँ, इमेजिन लाइन, जुन चाहिँ हाम्रो मिडल इयरबाट इनर इयरको ल्याटरल बााउन्ड्रीसम्म हुन्छ। त्यसपछि हामीले यसलाई चाहिँ इपिटिम्प्यानम, मेसोटिम्प्यानम र हाइपोटिम्प्यानममा यसरी यो स्किमेटिक ड्रइङ हो, त्यसरी चाहिँ हामीले पढ्छौँ है त। अनि अब यहाँ देखा जस्तो यसरी वाइड चाहिँ हुँदैन, जस्ट एउटा कन्सेप्टको लागि चाहिँ पार्ट्स टेन्साको पछाडिपट्टि, पार्ट्स टेन्साको सुपिरियर र इन्फिरियरबाट एउटा इमेजिनरी लाइन ड्र गरिन्छ त्यसरी है त। त्यसपछि लेट्स कम हियर, ओके दिस इज गुड। अब ओके, अब हामीले कुरा गर्दाखेरि चाहिँ यो भइसकेको छ। ओके, नाउ लेट्स टक अबाउट हियर।
यहाँ चाहिँ एउटा क्वेसन छ स्पेस बिट्विन द पार्ट्स फ्लासिडा एन्ड द नेक अफ म्यालियस स्कल भनेर भनिन्छ यसको एन्सर भने चाहिँ प्रुसाक स्पेस हो है त सो लेट मी सो यु हियर ओके यहाँ चाहिँ यो प्रुसाक स्पेस भनेको यो पार्ट्स फ्लासिडा हुन्छ यसको पछाडिको स्पेस यो सबै इपिटिम्प्यानिक रिसेस भनेर भनिन्छ यो भनेको चाहिँ हाम्रोलाई यसलाई के भनिन्छ प्रुसाक स्पेस भनिन्छ र प्रुसाक स्पेस है यसको एमसीक्यू एन्सर के हो प्रुसाक स्पेस बिट्विन द पार्ट्स फ्लासिडा एन्ड द नेक अफ म्यालियस है सो यु क्यान सी दिस नेक अफ म्यालियस पार्ट्स फ्लासिडा यहाँ हुन्छ सो पार्ट्स फ्लासिडा र नेक अफ म्यालियसको बिचको स्पेसलाई भनिन्छ हाम्रो प्रुसाक स्पेस र यो किन इम्पोर्टेन्ट छ किन भन्दाखेरि कोलिस्टेटोमा फर्मेसनको मेन साइट भनेको प्रुसाक स्पेस हो है नाउ फेरि अर्को जाउँ द डिस्टेन्स बिट्विन द टिम्प्यानिक मेम्ब्रेन एन्ड द मिडल वाल अब यो मैले अघि नै प्र्याक्टिस गरेको थिएँ है त्यसरी आई हेभ टु सी इट एगेन किन यो आइरहेको छ कान्ट आइस कि मैले यो सबैकोमा रिमुभ गर्नुपर्ने हो र ओके यहाँबाट हेरौँ सो द डिस्टेन्स बिट्विन द टिम्प्यानिक मेम्ब्रेन एन्ड द मिडल वाल अफ द मिडल ओके यसलाई म अलिकति सानो बनाइदिन्छु so it will be very much not so much disturbing to you all okay so yahamबाट हेरौँ है त the distance between the tympanic membrane and the middle wall of the middle ear is so somebody know it कसलाई थाहा छ ओके यसको लागि चाहिँ अब हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ एउटा कुरा थाहा पाउनुपर्छ यसको डिस्टेन्स कति कति हो है त सो म भनिदिन्छु हामीलाई 642 भनेर सम्झिनुपर्छ 624 है 624 भनेको चाहिँ यो माथिको इपिटिम्प्यानम भनेको 6 छ है त 6 मिलिमिटर छ यो भनेको न्यारोस्ट पार्ट हुन्छ इट इज 2 मिलिमिटर यो भनेको 4 मिलिमिटर हुन्छ हैन कसरी सम्झिनु भने 6 छ 2 र 4 छ नि हैन 2 + 4 6 हुन्छ नि हैन सो मिलेको कि मिलेको छैन भनेर डाइमेन्सन चेक गर्न सकिन्छ सो यो 2 मिलिमिटर भनेको त न्यारोस्ट पार्ट हुन्छ है त सो एन्सर विल बी 2 मिलिमिटर है 2 मिलिमिटर भनेको चाहिँ will be the answer the distance between the tympanic membrane and medial wall of middle ear at the level of center is भनेर सोधेको छ है त I want to okay how do I show that view okay shift plus F5 गरौँ ओके यो त ठीक छ ओके अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिस्टेन्स बिट्विन द टिम्प्यानिक मेम्ब्रेन र हाम्रो यो टिम्प्यानिक मेम्ब्रेन र मिडल वाल अफ मिडल इयरको छ त्यसमा चाहिँ अब हामीले के गरिन्छ भन्दाखेरि टिम्प्यानिक मेम्ब्रेन हुन्छ हाम्रो प्रोमोन्टरी हुन्छ नि थाहा छ नि यसको सेन्टरबाट चाहिँ हाम्रो के हुन्छ हामीले भने जस्तै टिम्प्यानममा त के हुन्छ 6 मिलिमिटर हुन्छ तर बिचमा कति हुन्छ 2 मिलिमिटर हुन्छ नि त हैन सो एन्सर भने 2 मिलिमिटर हुन्छ प्रोमोन्टरीको तल भनेको 4 मिलिमिटर हुन्छ तर प्रोमोन्टरीको जुन सेन्टर हुन्छ त्यो त मेजर टिम्प्यानममा बसिरहेको हुन्छ सो न्यारोस्ट पार्ट अफ मिडल इयर इज हाम्रो भने जस्तै 2 मिलिमिटर छ सो मेजर टिम्प्यानम विल बी द एन्सर अब डिभिजन अफ मिडल इयर भनिन्छ अघिको भने जस्तै हामीले इपिटिम्प्यानम मेजर टिम्प्यानम र हाइपोटिम्प्यानममा गरिदिन्छौँ र अघि भनेको जस्तै छ सो दिस इज द इपिटिम्प्यानिक रिसेस है प्रुसाक स्पेस यहाँ चाहिँ कोलेस्टेटोमा फर्मेसन हुन्छ त्यो बाइक देयर आर एक्सटर्नल पेरिमिटर्स malleus incus your stapes there is a oval window and there is an internal ear this is the internal ear right and यो भनेको tympanic cavity हो then let's talk about the boundary of the middle ear भनेको हाम्रो एउटा क्युब जस्तो पढ्छौँ है त सो क्युबलाई याद गरे हुन्छ क्युबको 6वटा फेस हुन्छ है त सो लेट्स टक अबाउट अब त्यति क्युब हुन्छ हैन 6वटा फेस भनेपछि रुफ हुन्छ फ्लोर हुन्छ एन्टेरियर वाल हुन्छ पोस्टेरियर वाल हुन्छ मिडल वाल हुन्छ ल्याटरल वाल हुन्छ दिस इज अ क्युब है सो अघिको भने जस्तै रुफ हुन्छ हैन सो फ्लोर पनि हुन्छ एन्ड देयर विल बी मिडल वाल देयर विल बी ल्याटरल वाल एन्टेरियर वाल र पोस्टेरियर वाल हुन्छ अनि हामीले यसको कन्टेन्ट चाहिँ पढ्छौँ सो यो पुरै हो तर हैन यो भनेको मिडल इयर क्याभिटी along with its content हो यसमा चाहिँ अब हामीले के गर्यौं टिम्प्यानिक मेम्ब्रेन हटाएर हेरेका छौं भन्नाले ल्याटरल वाल चाहिँ हटाएर हेरिरहेका छौं एन्ड वी सी लाइक दिस यो भनेको एउटा स्किमेटिक ड्राइङ हो है यो अब रियल लाइफमा यो भन्दा अझै राम्रो हुन्छ तर प्रेजेन्टेसन चाहिँ यस्तै हुन्छ है त नाउ लेट्स कम हियर है त्यसमा चाहिँ अब हाम्रो रुफ भनेको चाहिँ हाम्रो टेगमेन्टल वाल ओके सो रुफलाई हामीले के भनिन्छ टेगमेन्टल वाल भनिन्छ र यसमा के हुन्छ यो कुरा याद गर रुफ है त रुफ भनेको रुफको मेन काम भनेको रुफ भनेको केले बनिरहेको हुन्छ थिन लेयर अफ बोनले बनिरहेको हुन्छ त्यो थिन लेयर अफ बोनको नाम के हो टेगमेन्ट टिम्प्यानी ओके टेगमेन्ट टिम्प्यानी हो ल यो थिन लेयर अफ बोनले चाहिँ हाम्रो मिडल क्रेनियर फोसालाई छुटाइरहेको हुन्छ सो इट सेपरेट्स द मिडल इयर फ्रम द मिडल क्रेनियल फोसा अनि त्यसपछि द लेयर अफ द बोन इज कल्ड टिम्प्यानिक टेगमेन्ट टिम्प्यानी अन द एन्टेरियर सर्फेस अफ पेट्रस पार्ट अफ द टेम्पोरल बोन है त
अब एज वी नो यहाँ टेगमेन्ट टिम्पानी छ है त सो दिस विल बी योर रुफ होइन रुफ भनेको थिन प्लेट अफ बोनले बनिरहेको हुन्छ त्यसको नाम के हो टेगमेन्ट टिम्पानी हुन्छ मिडल इयरलाई मिडल क्रेनियल फोसासँग हुन्छ सो हियर कम्स आवर रुफ होइन अब कसरी याद गर्ने हेर त टेगमेन्टमा टी छ है टेरेस रुफको अर्को नाम के हो टेरेस हो र टेगमेन्ट टिम्पानी है त टिम्पानी अब हेर त एउटा एमसिक्यू अथवा अहिले धेरै सोध्ने भने चाहिँ टेगमेन्ट टिम्पानी जुन चाहिँ रुफ हुन्छ इट इज फर्म बाई बोथ पेट्रस एन्ड स्क्वामस पार्ट अफ द टेम्पोरल बोन है त्यसपछि अब के हुन्छ भन्दाखेरि अब जहाँ त्यो जोइन हुन्छ नि होइन रुफमा त अब के हुन्छ जोइन हुन्छ पेट्रस पार्ट हुन्छ होला एउटा टेम्पोरल पार्ट हुन्छ होला यो जोइन हुने लाइनलाई हामीले भनिन्छ पेट्रोस्क्वामस लाइन होइन पेट्रोस्क्वामस लाइन हुन्छ त्यसको अर्को नाम भने कर्नर सेप्टम हुन्छ द इट डजन्ट क्लोज अन्टिल द एडल्ट लाइफ हेर है त एडल्ट हुनेसम्म क्लोज हुँदैन त्यसैले के हुन्छ भने त कुनै पनि मिडल इयर प्याथोलोजीहरू छ भने सजिलै माथि मिडल क्रेनियल फोसातिर जान पाउने भयो नि त होइन किन भन्दाखेरि यो बोनले त मिडल क्रेनियल फोसासँग छुट्याइरहेको हुन्छ सो है सो इट विल प्रोभाइड अ रुट अफ एक्सेस फर द इन्फेक्सन इन्टु द एक्स्ट्राड्युरल स्पेस इन केस अफ चिल्ड्रेन है किन भन्दाखेरि एडल्टसम्म क्लोज हुँदैन सो यहाँ हेर्नु त कर्नर सेप्टमिस भनेको छ टेम्पोरोस्क्यामस होइन पेट्रोमेस्टोइड होइन फ्रन्टोजाइगोम्याटिक होइन इट इज अ पेट्रोस्क्यामस सुचर लिक्विडेड इन द टेम्पोरल बोन है हामीले पेट्रोस्क्यामस सुचर भनेर पढिसकेका छौँ न फ्लोर भनेको चाहिँ हाम्रो जुगुलर भेन है अब हामीले एट द इन्डसम्म जाँदाखेरि हामीले बोन छ एउटा भेन एउटा नर्भ र एउटा आर्ट्रीसँग कोरिलेटेड भएर पर्नुपर्छ है भनेको अब एन्टिरियर वाल भनेको आर्ट्रीसँग होइन पोस्टेरियर भने फेस नर्भ अनि त्यसपछि फ्लोर भनेको चाहिँ हाम्रो भेनसँग चाहिँ रिलेटेड छ भनेर चाहिँ भन्नुपर्छ है सो अब जुगुलर वाल फ्लोरलाई चाहिँ जुगुलर वाल हो यसको नाम अर्को नाम किन जुगुलर वाल बनायो भन्दाखेरि जुगुलर सम्बन्धी के जुगुलर इन्टरनल जुगुलर भेन चाहिँ मुनि हुन्छ देयर इज अ थिन लेयर अफ बोन है सो नियर द मिडल बोर्डर हेर त नियर द मिडल बोर्डर म यहीँ देखाउन सक्छु यो गोलोमा है सो यो गोलो यहाँ मैले लगाइसकेको छु यो गोलोमा चाहिँ नियर मिडल बोर्डरबाट के हुन्छ एउटा नर्भ गएर आउँछ ज्याकब्सन नर्भ भनिन्छ नि होइन ग्रोसोफ्रेन्जर नर्भ विल बी इन्टरिङ एन्ड यो ग्रोसोफ्रेन्जर नर्भको टिम्प्यानिक क्याभिटीबाट टिम्प्यानिक ब्रान्च चाहिँ ग्लोसोफ्रेन्जरको टिम्प्यानिक ब्रान्च चाहिँ यो एपर्चरबाट गइरहेको हुन्छ है र प्रोमोन्टरी वरिपरि हेरेर यो जुन हाम्रो यो एलिभेसन छ यो प्रोमोन्टरी भनिन्छ अहिले मिडल वालमा आउँछ यो प्रोमोन्टरीमा के बनाउँछ टिम्प्यानिक प्लेक्सस बनाउँछ है सो जुगुलर फ्लोर भनेर जुगुलर वाल भनेर सम्झिने है त नाउ हियर कम्स द यो रियलमा कस्तो देखिन्छ फ्लोर जुगुलर भेन अब रुफमा मैले फेरि इन्टरनल जुगुलर भेन हालिसकेँ है देन फ्लोर जुगुलर वाल भनिन्छ ओके मेम्ब्रेनस धेरै नै काटिएको छ सो लेट्स अलिकति सचौँ अलिकति टाइम लाग्ला बट स्टिल वी आर गोइङ टु रिड इट प्रोपरली है ओके ओके जुगुलर वालमा आएछौँ ओके होम ओके नो रिभ्यू सो यो सबैमा एप्लाई कसरी गर्ने हो भन्ने कुरा चाहिँ म नेक्स्ट टाइममा पढेर आउँछु ओके ठिक छ मेम्ब्रेनस वाल हुन्छ एन्ड ल्याटरल वाल विकली त्यसमा त मेम्ब्रेनस अथवा ल्याटरल वाल होइन ल्याटरल वाल भनेको मेम्ब्रेनस किन भन्दाखेरि टिम्प्यानिक मेम्ब्रेनले बनिरहेको हुन्छ सो इन्टायरली टिम्प्यानिक मेम्ब्रेन बट टिम्प्यानिक मेम्ब्रेन चाहिँ सुपिरियरली एक्सटेन्ड हुँदैन किनभने हामीलाई थाहा छ सुपिरियरली टिम्प्यानिक रिसिससम्म पुग्दैन किन भन्दाखेरि त्यसको साइडमा चाहिँ अब बोन आइदिएर आउँछ एटिक बोन है त त्यसैले चाहिँ ल्याटरल वाल भनेको चाहिँ मेम्ब्रेनस वाल भनिन्छ त्यसमा किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो मिडियल सरी टिम्प्यानिक मेम्ब्रेन भएर चाहिँ त्यसलाई हामीले मेम्ब्रेनस वाल भनेको ओके सो एज वी सी यहाँ चाहिँ अब हाम्रो ल्याटरली टिम्प्यानिक मेम्ब्रेन हुन्छ यहाँ चाहिँ अब यहाँ देखिएको छैन बट हियर इट इज अ टिम्प्यानिक मेम्ब्रेन नाउ हियर कम्स द म्यास्टोइड है त सो म्यास्टोइडको लागि फेरि एकचोटि हेरौँ कुनै सर्टकट पनि छैन सो आई विल बी गोइङ हियर है त सो म्यास्टोइड वाल हुन्छ म्यास्टोइड वालमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो म्यास्टोइड वाल भनेको के हो पोस्टेरियर वाल हो हामीलाई थाहा छ अघि नै एक्सटर्नल अर्टेरिमिएटसको पछाडिपट्टि के हुन्छ म्यास्टोइड एयरसेल सेल हुन्छ राइट यहाँ पनि के हुन्छ भन्दाखेरि यसको पछाडिपट्टि मिडल इयरको पोस्टेरियरली म्यास्टोइड वाल हुन्छ र त्यो म्यास्टोइड वालसम्म जानको लागि देयर मस्ट बी समथिङ ओपनिङ एन्ड we will be talking about this opening जसलाई हामीले ऑडिटस टु म्यास्टोइड एन्ट्रम भनिन्छ है त सो त्यसको अब यसको चाहिँ अब कुरा गरौँ कि म्यास्टोइड भनेको चाहिँ पोस्टेरियर वाल अफ द मिडल इयर हो जुन चाहिँ अन्ली पार्शियली कम्प्लिट किन भन्दाखेरि लोवर पार्ट अफ द वाल कन्सिस्ट अफ बोनी पार्टिसन बिट्विन द टिम्प्यानिक क्याभिटी एन्ड म्यास्टोइड सेल सुपिरियरली इपिटिम्प्यानिक रिसेस प्रिजेन्ट हुन्छ इज कन्टिन्युस विथ द ऑडिटस टु द म्यास्टोइड एन्ट्रम होइन सो सुपिरियरली इपिटिम्प्यानिक रिसेस इज कन्टिन्युस विथ द ऑडिटस टु
मेस्टोइड एन्ट्रम जहाँबाट चाहिँ अब हामीले मेस्टोइड इयर क्याभिटी जान सकिन्छ है सुपिरियरली जुन हाम्रो इपिटिम्प्यानिक रिसेस भन्ने अब थाहा थियो होला थाहा थियो भने अब देखाउन मिल्दैन बट अघि भने जस्तै सुपिरियरली एक्सटेन्ड भएको थियो एसोसिएटेड विथ द मेस्टोइड वाल आर द पिरामिडल इमिनेन्स है स्मल एलिभेसन थ्रु विच द टेन्डन अफ स्टेपियस muscle will be entering into the middle ear. त्यसपछि हुन्छ हाम्रो ओपनिङ थ्रु विच द कोडा टिम्प्यानी नर्भ विल बी इन्टरिङ द्याट इज कोडा टिम्प्यानी भनेको के को ब्रान्च हो फिसन अफ 7 को ब्रान्च हो राइट नाउ अब एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि यो पोस्टर वाल भनेको इम्पोर्टेन्ट रहेछ जस्ट रिमेम्बर है त के हुन्छ भनेर ओके सो एउटा भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ हाम्रो एपी ओके सो एपी द्याट इज A4 हाम्रो अडिटस हुन्छ टु मेस्टोइड एन्ट्रम पी वटा हुन्छ हाम्रो पिरामिडल इमिनेन्स हुन्छ है अनि अर्को भनेको चाहिँ हाम्रो देयर इज ओपनिङ अफ द कोडा टिम्प्यानी नर्भ सो एपिसी अब मैले यसलाई कसरी सम्झिन्छु पोस्टियर वालमा तीनटा कुराहरू चाहिँ कहिले पनि नबित्ने है त मेस्टोइड हेरेर त मस्तले के लाउने क्याप लाउने CAP क्याप ओके सो सीबाट हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि कोडा टिम्प्यानी नर्भको ओपनिङ भनेको मिडल इयर क्याभिटी छिर्ने कोडा टिम्प्यानी त्यहाँबाट छिर्छ मिडल इयर क्याभिटी अनि एबाट आउँछ तिम्रो अडिटस हुन्छ अडिटस टु मेस्टोइड एन्ट्रम पी भनेको पिरामिडल इमिनेन्स हुन्छ ओके सो मस्तले मेस्टोइड वाल भनेको के हुन्छ मस्तले टोपी लाउने है त CP क्याप न पिरामिडल इमिनेन्सको MCQहरू सोध्न सक्छ केले गर्दाखेरि एलिभेसन हुन्छ बिकज इट इज ड्यू टु विच टेन्डन अफ स्टेपिडियस मसल विल बी इन्टरिङ इन्टु द मिडल इयर द स्टेपिडियस मसल यु नो स्टेपिडियर रिफ्लेक्समा काम लाग्छ ओके सो यहाँ हाम्रो अडिटस टु द मेस्टोइड एन्ट्रम मैले देखाइसकेको छु होइन सो दिस इज द अडिटस टु द मेस्टोइड एन्ट्रम जहाँबाट मेस्टोइड क्याभिटी अब सुरु भयो त्यसपछि हाम्रो यहाँ आउँछ पिरामिडल इमिनेन्स हुन्छ एन्ड देयर विल बी द कोडा टिम्प्यानी नर्भको इन्ट्रान्स हुन्छ अब यहाँ पोस्टियर वालबाट कोडा टिम्प्यानी नर्भ एन्ट्री हुन्छ र एन्टिरियर वाल अफ मिडल इयरबाट जान्छ है त कोडा टिम्प्यानी नर्भ अनि अर्को भने चाहिँ कोडा टिम्प्यानी नर्भको जाने ठाउँलाई चाहिँ क्यानल अफ युजियर भनेर भनिन्छ इट विल कम अब सो हाम्रो जुन ल्याटरल वाल भइसक्यो फ्लोर भइसक्यो रुफ भइसक्यो अब हाम्रो यो पोस्टियर वाल हामीले पोस्टियर वालमा CAP क्याप भनेर भन्थ्यौँ सो CAP क्यापको ए भनेको आइसक्यो अडिटस टु मेस्टोइड एन्ट्रम पीबाट आउँछ हाम्रो पिरामिडल इमिनेन्स र अर्को हाम्रो सीबाट आउँछ कोडा टिम्प्यानीको इन्ट्रान्स है अब आउँ त हाम्रो एन्टेरियर वालमा एन्टेरियर वालको लागि के हुन्छ भन्दाखेरि एउटा कुरा हामीले पढिसकेको थियौँ कि पोस्टिरियरबाट कोडा टिम्प्यानी गएर त्यसपछि अगाडि निस्किन्छ होइन अघि पनि त्यो मुनि नै थियो अब त्यही लेयरमा निस्केला है सो एन्टेरियर वाल भनेको चाहिँ इट इज ओन्ली पार्सियली कम्प्लिट द लोवर पार्ट कन्सिस्ट अफ अ थिन लेयर अफ बोन द्याट सेपरेट्स द टिम्प्यानिक क्याभिटी फ्रम द इन्टरनल क्यारोटिड आर्टरी सो एन्टेरियर A4 एन्टेरियर वाल र A4 साइडमा A4 आर्टरी छ कुन आर्टरी इन्टरनल क्यारोटिड आर्टरी यसरी पढौँ है त A4 एन्टेरियर वाल साइडमा के छ आर्टरी छ अब हेर त एउटा भेन छ जुन चाहिँ के अरे एउटा भेन छ जुगुलर भेन केसँग रिलेटेड छ फ्लोरसँग रिलेटेड छ है के छ अरे फ्लोरसँग रिलेटेड छ अब एउटा आर्टरी छ त्यो कहाँसँग रिलेटेड छ एन्टेरियर वालसँग रिलेटेड छ अब त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो थाहा छ कान अनि नाक त अगाडि छ सो के हुन्छ भन्दाखेरि स्टेन ट्युब भनेको के हुन्छ अगाडिबाटै पास हुनु पर्यो सो एन्टेरियर वालबाटै पास हुनु पर्यो है त सो देयर विल बी लार्ज ओपनिङ फर द इन्ट्रान्स अफ फेरिन्जो टिम्प्यानिक ट्युब इन्टु द मिडल इयर अनि त्यसपछि त्यो हुने भयो त्यसपछि स्मल ओपनिङ विल बी देयर फर द क्यानल कन्टेनिङ द टेन्सर टिम्प्यानी मसल हुन्छ अर्को भनेको चाहिँ देयर विल बी द फोरामेन फर द एक्जिट अफ कोडा टिम्प्यानिक नर्भ फ्रम द मिडल इयर विच इज अल्सो एसोसिएटेड विथ दिस वाल सो तीनटा कुराहरू याद गर एउटा भनेको चाहिँ फेरिन्जो टिम्प्यानिक ट्युब अर्को भनेको कोडा टिम्प्यानीको एक्जिट अर्को भनेको टेन्सर टिम्प्यानी मसल है मैले कसरी सम्झिन्छु भन्दाखेरि PET पेट पी भनेको फेरिन्जो टिम्प्यानिक ट्युब E भनेको हाम्रो इट इज द एक्जिट अफ कोडा टिम्प्यानिक नर्भ र T भनेको टेन्सर टिम्प्यानी मसलको ओपनिङको लागि चाहिँ हुन्छ है त सो PET पेट भनेर सम्झिनु यति भएपछि हुँदैन है त सो अहिले हामीसँग के भन्नु CAP क्याप होइन सो जस्ट रिमेम्बर मिडल इयर सम्झिँदाखेरि एउटा पेट छ एन्ड पेट अगाडिपट्टि छ होइन कुनै जनावर सम्झ इट क्यान बी लाइक मोस्ट कमनली डग हुनसक्छ अनि त्यसपछि अगाडिपट्टि डग छ पछाडिपट्टि क्याप छ एन्ड युज रिलेटेड विथ द नेमोनिक छैन अलिअलि त आफूले जोड दिनु पऱ्यो होइन जस्ट इमेजिन इट है त बुझ्यौ नि एन्टेरियर वालमा के छ PET पेट फेरिन्जो टिम्प्यानिक ट्युब एक्जिट फर कोडा टिम्प्यानी नर्भ एन्ड T फर टेन्सर टिम्प्यानी मसलको ओपनिङ त्यसपछि अब आयो यो फेरिन्जो टिम्प्यानिक ट्युब हामीले देखिसकेका छौँ टेन्सर टिम्प्यानिक नर्भ हुन्छ PE हुन्छ र एन्टेरियर वालको सँग केसँग रिलेटेड छ हाम्रो इन्टरनल क्यारोटिड आर्टरीसँग रिलेटेड छ
So here's the same thing, internal capillary artery हुन्छ, this is the eustachian tube and this is your tensor tympani को लागि and this is the exit for the chorda tympani. Now you hear the side exit for the chorda tympani from the middle ear is called, यो मैले भन्न खोजे हो के र यसको आन्सर के हो, यसको आन्सर सी क्यानर अफ युजियर हो है त, आन्सर के हो क्यानर अफ युजियर हो। अब भनेपछि हामीले फिसर अफ स्यान्टोरिनी र फिसर अफ हस्की भनेको एक्सटर्नल अर्टेरी क्यानरमा पढ्या हो है। म फेरि भन्छु फिसर अफ स्यान्टोरिनी भने सेन्ट्रोकार भनेर सम्झेँ थिएँ, कार्टिलेजनस पार्टमा एउटा डिफेक्ट हुन्छ जो चाहिँ प्यारोटिड इन्फेक्सन, त्यहाँबाट भाइस वर्सा तलबाट माथि जान सक्छ अथवा माथिबाट तल जान सक्छ। फोरामेन हस्की भनेको चाहिँ हाम्रो बोनी पार्टमा हुन्छ डिफेक्ट। ग्लेसिरियन फिसर भनेको टिम्प्यानिक आर्टेरीको लागि अहिले आउँदैछ। सो क्यानल अफ युजियर भनेको इट इज अ क्यानल फर द पासेज अफ द chorda tympani nerve out of the temporal bone anteriorly and it join with the lingual nerve। यहाँ यन छुटेछ। ग्लेसिरियन फिसर भनेको के हो, बिलो द क्यानल अफ युजियर ट्रान्समिट्स द टिम्प्यानिक आर्टेरी एन्ड एन्टेरियर लिगामेन्ट अफ म्यालियस है त। सो ग्लेसिरियन फिसर भनेको क्यानल अफ युजियर मुनि हुने एउटा फिसर हो है, फ्रम विच टिम्प्यानिक आर्टेरी चाहिँ ट्रान्समिट हुन्छ। क्यानल अफ युजियर भनेको इम्पोर्टेन्ट छ है त, एमसिक्यूहरूमा सोध्न सक्छ। chorda tympani एन्टेरियरली पास हुँदाखेरि यो क्यानलबाट जान्छ। Now let's talk with the labyrinthine wall, जसलाई हामी भन्छौँ मिडियल वाल। मिडियल वाल देयर आर लट अफ प्रोमिनेन्स देयर है त, के अरे त्यहाँ लट अफ प्रोमिनेन्स हुन्छ। ओके नाउ मिडियल वाल भनिन्छ इट्स अल्सो नोन एज द ल्याब्रिन्थिन बिकज इनर इयर छ। सो त्यो फर्स्टमा हामीले जब इनर इयर देख्छौँ त्यहाँ चाहिँ एउटा प्रोमिनेन्ट बल्ज देखिन्छ, राउन्ड बल्ज भनिन्छ। इट इज ड्यू टु द बेसल कोइल अफ कोक्लिया। यो हेरेर कोक्लियाको जुन बेसल कोइल हुन्छ बेसतिर, यो बेसतिरको कक्लियाको चाहिँ के हुन्छ 2.5 टन भनिन्छ नि होइन। कक्लियाको बेसल कोइल अफ कक्लियाले चाहिँ दिने त्यो बेसल कोइल अफ कक्लियाले गर्दाखेरि प्रड्युस हुने त्यो के हो एलिभेसन हो अथवा राउन्डेड बल्स हो है त। र यो राउन्डेड बर्ड्सको हेरेर यो राउन्डेड बर्ड्सको माथि चाहिँ नर्भहरू हुन्छ, टिम्प्यानिक प्लेक्सस भनिन्छ होइन। टिम्प्यानिक ब्रान्च जुन चाहिँ ग्लोसोफ्रान्जर नर्भ आउँछ त्यो कहाँबाट हुन्छ, फ्लोरबाट निस्केर आएर आउँछ होइन। सो ल्याब्रिन्थिन वाल भन्ने हुन्छ अघि भने जस्तै म्युकस मेम्ब्रेन कभरिङ द प्रोमोन्टरी सब प्लेक्सस अफ द नर्भ नोन एज टिम्प्यानिक प्लेक्सस। त्योभन्दा बाहेक देयर आर अदर नर्भ द्याट विल बी कमिङ है त। सो लेसन पेट्रोसा नर्भ विल बी लिभिङ द प्रोमोन्टरी एन्ड द मिडल इयर एन्ड travel across the anterior surface of the petrous part of the bone and leaves middle planar fossa through the foramen ovale। त्यसपछि अब हाम्रो यो मिडल भइहाल्यो। त्यसपछि यो प्रोमोटरी पछि देयर आर अदर इमिनेन्स पनि। अरू के इमिनेन्सहरू छ भन्दाखेरि चाहिँ त्योभन्दा स्ट्रक्चरभन्दा अगाडि यो यसको वरिपरि है त। सो प्रोमोटरीको तर र माथि हामीले एउटा नेमोनिक्स दिन्छौँ ओ र आर भनेर याद गर। ओभर विन्डो र राउन्ड विन्डो हुन्छ है त। सो ओभर विन्डो र राउन्ड विन्डो हुन्छ। ओभर विन्डो र ओके लट्स अफ रफ हियर, सो आई हेभ टु मेक इट क्लियर इन सो डिस्कार्ड। ओके सायद मैले यहाँ पनि जहाँ भयो सिफ्ट F5। ओके अब ओभर विन्डोको कुरा गरौँ। ओभर विन्डो मैले भनेको थिएँ ओ भनेको माथि छ, आर भनेको मुनि छ नि त। अब ओ भनेको ओभर विन्डो माथि हुन्छ राइट। सो ओभर विन्डोमा भी छ। सो यसको नाम भने अर्को भनेको फेनेस्ट्रा भेस्टिबुलाई पनि हुन्छ होइन। V4 भेस्टिबुलाई भनेर याद गर है त। सो फेनेस्ट्रा रोटन्डम र फेनेस्ट्रा भेस्टिबुलाई हुन्छ। रोटन्डम R4 राउन्ड, R4 रोटन्डम, ओभरको V र भेस्टिबुलाईको V चाहिँ हामीले चाहिँ हेर्नुपर्छ र त्यो किन भन्दाखेरि कहिले काहीँ कन्फ्युज हुन्छ। सो ओभर विन्डो भनेको अघि भने जस्तै एउटा प्रोमोन्टरी छ भने त्यसको पोस्टिरियर सुपिरियरली भनेको ओभर विन्डो हुन्छ र त्यसको मुनि इन्फेरियरली भनेको हाम्रो चाहिँ के हुन्छ राउन्ड विन्डो हुन्छ है त। सो इट इज अ पोइन्ट अफ एट्याचमेन्ट फर द बेस अफ स्टेप्स एन्ड फुट प्लेट एन्ड द इन चेन अफ द बोन द्याट ट्रान्सफर भाइब्रेसन है त। अब रियलमा के हुन्छ भन्दाखेरि ओभर विन्डो भन्दाखेरि झ्याल जस्तो दाउला अब खुल्ला हुन्छ कि हुँदैन भन्दाखेरि इट इज कभर बाई द बेस अफ द स्टेप है त। फुट प्लेट अफ स्टेपले चाहिँ कभर भइरहेको हुन्छ एन्ड इट ट्रान्सफर्स द भाइब्रेसन इनिसिएटेड बाई टिम्प्यानिक मेम्ब्रेन टु द कक्लिया। हेयर्स द ओभर विन्डो एन्ड पोस्टिरियर सुपिरियरली हुन्छ एन्ड पोस्टिरियर इन्फेरियरली भनेको यहाँ मुनि चाहिँ के हुन्छ भन्दाखेरि राउन्ड विन्डो हुन्छ। राउन्ड विन्डो इज द पोस्टिरियर इन्फेरियर टु द प्रोमोन्टरी एन्ड पोस्टिरियर एन्ड सुपिरियर टु द ओभर विन्डो भनेको ओभर विन्डो भन्दा पनि माथि चाहिँ हाम्रो फेसियल क्यानल हुन्छ है त। सो फेसियल क्यानल हुन्छ विच इज अ ब्रिज अफ बोन प्रड्युस बाई द फेसियल नर्भ एज इट पास थ्रु द टेम्पोरल बोन है त। प्रोमिनेन्स अफ फेसियल क्यानल हुन्छ भनेको त्यो फेसियल नर्भ हुन्छ त्यहाँ। प्रोमिनेन्स अफ फेसियल क्यानलभित्र के हुन्छ नर्भ हुन्छ र कहिलेकाहीँ चाहिँ त्यो प्रोमिनेन्स अफ फेसियल क्यानल छ नि त्यो फेसियल क्यानलले डेहिसेन्स भइदिन्छ। सो फेसियल नर्भ एक्सपोज हुन्छ, इन्जुरी हुन्छ र कहिलेकाहीँ कुनै पाल्सीहरू हुनसक्छ योमा। र त्यति बेला भयो भने चाहिँ एज वी नो
अब यो कसरी बसिरहेको हुन्छ हेर्दा प्रोमिनेन्स अफ फेसियल क्यानल होरिजेन्टली बसिरहेको हुन्छ हैन यो भर्टिकल पार्ट भइहाल्यो यो भनेको होरिजेन्टल पार्ट भइहाल्यो सो होरिजेन्टल पार्ट अफ प्रोमिनेन्स अफ फेसियल क्यानल छ हैन सो फेसियल क्यानल डेसेन्स भयो भने चाहिँ होरिजेन्टल पार्ट अफ होरिजेन्टल पार्ट अफ फेसियल नर्भ चाहिँ इन्जुरी हुन्छ है नाउ above and posterior to the prominence of facial canal is prominence of lateral semicircular canal that is produced by a lateral semicircular canal है अब यो ड्रइङ हेरौँ त अघि भने जस्तै यो प्रोमोन्टरी छ राइट यो राउन्ड विन्डो छ द्याट इज लोकेटेड पोस्टेरियर इन्फिरियरली देयर इज अ ओभर विन्डो है अब हाम्रो यहाँ चाहिँ के छ भने यो दुईटाको डिस्कस भइसकेछ यो ओभर विन्डो भन्दा माथि चाहिँ हेयर विथ द प्रोमिनेन्स अफ फेसियल क्यानल थ्रु इज अ फेसियल अफ पार्ट्स र ओरिजिनल पार्ट चाहिँ यहाँ हुन्छ है त ल यही क्यानल चाहिँ ब्रेकडाउन अथवा डेसेन्स भयो भने फेसियल नर्भ एक्सपोज हुन्छ होरिजेन्टल पार्ट चाहिँ ड्यामेज हुन्छ प्रोमिनेन्स अफ ल्याटरल सेमी सर्कुलर क्यानल जुन चाहिँ ल्याटरल सेमी सर्कुलर क्यानलले नै प्रड्युस हुन्छ है त यो यहाँ छ प्रोमिनेन्स अफ ल्याटरल सेमी सर्कुलर क्यानल दिस विल बी नाउ द आवर होल थिङ द्याट विल बी डिस्कसिङ प्रोमिनेन्स अफ फेसियल क्यानल भइहाल्यो प्रोमिनेन्स अफ सेमी सर्कुलर क्यानल भइहाल्यो नाउ दिस इज होल इक्जाममा आयो भने यु क्यान मेक इट लाइक दिस होल सबै बनाउनुपर्छ है त Now let's talk about the mastoid area. Middle ear cavity को एउटा भयो wholly discuss भइहाल्यो बाउन्ड्री भइहाल्यो अझ हामीले mastoid area बनाउने mastoid area कसरी हुन्छ भन्दाखेरि if tympanic recess को posteriorly or even mastoid cavity को posteriorly there is a auritus to the mastoid antrum and which is opening to the mastoid ear cells or the mastoid ear cavities. So mastoid ear antrum is cavity continuous with the collection of air filled space that is mastoid cell throughout the mastoid part of temporal bone including the mastoid process र यसमा चाहिँ एउटा कुरा याद गर्नु म यहाँ पर जान्छु mastoid antrum is separated from the middle cranial fossa above only by thin tegmen tympani भनेको अघिको पनि मिडल इयर mastoid antrum दुईटै भनेको tegmen tympani ले चाहिँ middle cranial fossa सँग चाहिँ के हुन्छ सेपरेट भएर आउँछ ओके नाउ अब यहाँ चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि हेर्दा म्युकस मेम्ब्रेन that is lining the mastoid ear cells is continuous with the mucous membrane throughout the middle ear भनेको इन्फेक्सन छ भने हेर्दा म्युकस लाइनिङ एउटै छ राइट अब म्युकस मेम्ब्रेन लाइनिङ एउटै छ भने इन्फेक्सन भनेको मिडल इयरमा भयो भने त्यता जान सक्ने भयो मास्टोइड सेल्सतिर मास्टोइड एयरतिर भयो भने मिडल इयरतिर आउन सक्ने भयो ओके अब हियर इज ड्रइङ अब यसलाई म क्लियर गर्छु वेट डिस्कार्ड आई हेभ टु क्लियर इट म फेरि यहाँ जान्छु अगेन आई हेभ टु सो दिस थिङ है त ल अब यो भनेको हाम्रो मिडल इयर थियो भने टिम्प्यानिक क्याभिटी यहाँ छ भने यो भनेको अडिटस टु मास्टोइड एन्ट्रम यो मास्टोइड एयर सेल्स हेर्यो है अब फ्यारेन्जो टिम्प्यानिक ट्युब हुन्छ यसको बारेमा जस्तो हामी छोटो कुरा गर्छौँ धेरै कुरा गर्दैनौँ सो फ्यारेन्जो टिम्प्यानिक ट्युब भनेको हाम्रो एन्टिरियर पार्ट अफ द मिडल इयरबाट जान्छ एन्ड इट हेल्प्स इन द इक्वलाइजिङ द प्रेसर अन द बोथ साइड अफ टिम्प्यानिक मेम्ब्रेन इट्स ओपनिङ इन द मिडल इयर इज अन द एन्टेरियर वाल यसको हामीलाई थाहा छ बोनी पार्ट र कार्टिलेजिनस पार्ट हुन्छ 36 मिलिमिटरको हुन्छ है त र 1/3 भनेको हाम्रो हामी चाहिँ 24 र 12 भनेर डिभाइड गर्छौँ 1/3 भनेको बोनी पार्ट हुन्छ भनेको 12 मिलिमिटर भनेको बोनी पार्ट हुन्छ र कार्टिलेजिनस भनेको धेरै हुन्छ 24 मिलिमिटर चाहिँ यसको फ्यारेन्जो टिम्प्यानिक ट्युबको चाहिँ लेन्थ हुन्छ है त अनि अहिले चाहिँ हामीले यो फ्यारेन्जो टिम्प्यानिक ट्युब अथवा स्टेसन ट्युब पनि भनिन्छ यसको बारेमा हात दिनु पर्दैन किन भन्दाखेरि हामीले डिजिज अफ स्टेसन ट्युब पढ्दाखेरि चाहिँ हामीले यसको चाहिँ डिटेल एन्डोमी चाहिँ डिस्कस गर्छौँ है सो दिस इज द बोनी पार्ट हेर्नुहुन्छ अब कार्टिलेजिनस पार्ट लामो छ सो इट इज कार्टिलेजिनस पार्ट भने यो कार्टिलेजिनस पार्ट हो 24 मिलिमिटरको हुन्छ बोनी पार्ट भनेको जम्मा 12 मिलिमिटरको हुन्छ कति मिलिमिटरको हुन्छ बोनी पार्ट 12 को हुन्छ तर यहाँ ठ्याक्कै उल्टो छ हेर्नु त यहाँ बोनी पार्ट भनेको एक्सटर्नल अडिटर क्यानलको धेरै छ कार्टिलेजिनस पार्ट भनेको थोरै छ हैन ठ्याक्कै 1/3 र 2/3 को आँकडा भनेको अपोजिट हुन्छ के है सो अडिटरी अर्सिकल्स अब मिडल इयरको कुरा भयो अब हामी यसको कन्टेन्टको बारेमा जसमा चाहिँ हामीले मोस्ट कमनली भन्नाले धेरै हेर्ने भने चाहिँ तीनटा मेन अर्सिकल हुन्छ म्यालियस इन्कस र स्टेप हैन अब यसको चाहिँ अब थाहा छ होला सानोमा नेमुनिस पनि थियो मिस ह्याज अ न्यू सेट साडी भनेर हैन त यम आइएस मिस भनेर यो त अब भनिहाल्छ म्यालियस इन्कस र स्टेप्स त्योभन्दा बाहेक चाहिँ एउटा याद गर्नुपर्छ ह्यामर सेपको हुन्छ एनिभल सेपको हुन्छ र स्टिरअप है सो एचएस ह्याज अब okay, so I have done a lot of rough here. I can erase this thing. In so discard. यहाँ गए so mark up हटाउनु पर्यो. Then again I have to come here. Okay. अहिले त म्यालिस हुन्छ म्यालिस भनेको एम्बर सेप एम्बर के हुन्छ एम्बर हुन्छ and it is the largest one. अब यसमा एउटा कुरा याद गर largest of the artery ossicles हुन्छ it is attached to the tympanic membrane हो त्यसैले त हामीले through tympanic membrane मा हैन handle of malleus so malleus will be attached to the tympanic membrane सुरुमा MIS मिसमा malleus आउँछ नि त हैन
त्यस टिम्प्यानिक मेम्ब्रेनमा एट्याच हुन्छ तब त यसको भाइब्रेसन ट्रान्समिट हुन्छ नि है। सो हेर त यसको चाहिँ अब हामीले सजिलो बनाउँदाखेरि इट लुक्स लाइक अ ब्याले डान्सर के होइन, एउटा खुट्टा भएको ट्याक्क भने त मैले त त्यसरी याद गर्छु। सो दिस इज भेरी सिम्पल, यस्तो बनाइदियो है, इक्जाममा आयो भने बनाउनुको लागि जस्ट मेक इट लाइक एज सिम्पल। त्यसपछि हेर त यो अब टाउको हेर्दै टाउको जस्तो इज हेड अफ मेलियस, अलिकति कन्स्टिट्युट पार्ट नेक अफ मेलियस। यसको दुईवटा प्रोसेस हुन्छ, एन्टेरियर र ल्याटेरल प्रोसेस। दुईवटा खुट्टा जस्तै एन्टेरियर अगाडिको एन्टेरियर प्रोसेस एन्ड दिस इज ल्याटेरल प्रोसेस है त। सो अब यहाँ हेर त, सो हेडको कुरा भयो, नेकको भयो, एन्टेरियर एन्ड ल्याटेरल प्रोसेस भयो, र ह्यान्डल अफ मेलियस। ह्यान्डल अफ मेलियस विल बी दिस वान है त। सो ल्याटरल प्रोसेस भनेको कस्तो हुन्छ, ओके ओके यहाँ हुन्छ ल्याटरल प्रोसेस, र यो मुनिको भनेको चाहिँ ह्यान्डल अफ मेलियस हुन्छ है त। नाउ द ल्याटरल प्रोसेस इज एट्याच टु द एन्टेरियर एन्ड पोस्टेरियर म्याल्युलर फोल्ड है त। अब यो भनेको चाहिँ अब हेर त, यो ल्याटरल प्रोसेस भने चाहिँ जुन एन्टेरियर र पोस्टेरियर म्याल्युलर फोल्डसँग टिम्प्यानिक मेम्ब्रेनको त्यहाँ एट्याच हुन्छ भने, यो एन्टेरियर प्रोसेस भनेको चाहिँ हाम्रो मिडल इयरबाट मिडल इयरमा एट्याच हुन्छ एन्टेरियर वालको बाइ अ लिगामेन्ट। दिस इज द ओरिएन्टेसन अफ द मेडिसिनकस एन्ड स्टेप्स इट इज इन हियर। अब हेरौँ त इन्कस। इन्कसको के हुन्छ भन्दाखेरि चाहिँ अघि त्यो भनेको ब्याले डान्सर जस्तो थियो होइन। सो इन्कसको स्टेप भनेको कस्तो हुन्छ, के सेप भने एन्भिल सेपको भनेर जस्तो भनिन्छ होइन। सो लेट्स टक अबाउट हियर। सो यहाँ त लिम्बहरू हुन्छ, एउटा लङ प्रोसेस र सर्ट प्रोसेस हुन्छ। सो यु क्यान सी हियर दिस इज अ सर्ट प्रोसेस, दिस इज अ लङ प्रोसेस है। लङ लिम र सर्ट लिम पनि भनिन्छ। एन्ड दिस अ बिग बडी ओके। अब हेर त, यो बिग बडी भनेको चाहिँ हाम्रो इट आर्टिकुलेट्स विथ द हेड अफ द मेलियस है त। यो हेड अफ यहाँ हेर्नु त, यो पुरै हेड अफ मेलियस हो, त्यसको चाहिँ यो पार्ट है, यो पार्ट भनेको चाहिँ हाम्रो केसँग आर्टिकुलेट हुन्छ भन्दाखेरि इन्कससँग चाहिँ आर्टिकुलेट सर्फेस हुन्छ। हेर त, यो बडीको यहाँ त यहाँ, सो दिस इज दिस पार्ट, यो भनेको केसँग आर्टिकुलेट हुन्छ, मेलियससँग चाहिँ आर्टिकुलेट हुन्छ है। सो त्यसपछि हामीले यहाँबाट जान्नुपर्ने भनेको सर्ट लिम र लङ लिम दुइटा हुन्छ भनेर चाहिँ गर। लङ लिम भनेको डाइरेक्टली डाउनबाट फिगरमै छ है। त्यति भएपछि छ, त्यसपछि पर्दैन होला यो स्टेप्स। स्टेप्स भन्ने चाहिँ इम्पोर्टेन्ट छ है त। स्टेप इज इट इज द एज फर स्मलेस्ट एज फर स्टेप्स है। इज द मोस्ट मिडियल बोन, इट इज एट्याच टु द ओभल विन्डो है बाई अ बेस। अनि त्यसपछि यसको चाहिँ इफ यु नो द ड्रोइङ देन इज गुड। सजिलो पनि छ, हेर त सजिलो कसरी छ, जस्ट यु मेक थिङ है। सो इट्स लाइक ट्युनिङ फक है त, अलिअलि ट्युनिङ फक छ नि होइन। एन्ड जस्ट मेक अ बेस, एन्टेरियर क्रुज, पोस्टेरियर क्रुज हुन्छ, दिस विल बी नेक एन्ड दिस विल बी द हेड। त्यति बनाएपछि पुग्यो है त। अनि यो बेस भनेको ओभर विन्डोमा फिट हुन्छ भनेर पढ्ने भइहाल्यो। यसको पार्ट भनेको इम्पोर्टेन्ट छैन, एमसिकमा सोध्यो भने चाहिँ स्मलेस्ट बोन भनेर चाहिँ सोध्छ है। अनि त्यसपछि लेट्स कम हियर, यो क्लियर गर्नुपर्छ। ओके सो इन सो ओ माइ गॉड, ओके नो प्रब्लम, अघि बढे किप नै छ है। ओके सो ओके यसरी देखाइनुहुन्छ है। सो टेन्सर टिम्प्यानी मसल हुन्छ होइन। सो टेन्सर टिम्प्यानी र स्टेपिडियस दुईवटा मसल हुन्छ मिडल इयर क्याभिटीको। टेन्सर टिम्प्यानी मसल भनेको चाहिँ इट इज कार्टिलेजिनस पार्ट अफ फेन्जर टिम्प्यानिक ट्युबबाट, ग्रेटर विङ अफ स्फेनोइडबाट ओरिजिनेट हुन्छ। एन्ड वेयर डज इट इन्सर्ट, इट इन्सर्ट इन्टु द अप्पर पार्ट अफ ह्यान्डल अफ मेलियस। र टेन्सर टिम्प्यानी भित्रीबाट हुन्छ होइन। सो द्याट इज म्यान्डिबुलर नर्भबाट चाहिँ यो हुन्छ। टेन्सर टिम्प्यानी भनेको चाहिँ इट कन्ट्याक्ट्स द पुल अफ ह्यान्डल अफ मेलियस मिडियली एन्ड इट टेन्स द टिम्प्यानिक मेम्ब्रेन। नामै भने टेन्सर दिने, टेन्स द टिम्प्यानिक मेम्ब्रेन, टेन्सर टिम्प्यानी। अब स्टेपिडियस है सबसे इम्पोर्टेन्ट यो भने। स्टेपिडियस भनेको चाहिँ अघि हामीले देखे जस्तै हामीले एउटा नेमोनिस बनाएको थियौँ राइट। सिएपी क्याप भनेको पोस्टेरियरली होइन, कुकुर पिटी पेट अगाडि थियो, पोस्टेरियर के थियो सिएपी क्याप, त्यसमा P4 पिरामिडल इमिनेन्स थियो राइट। सो पोस्टेरियर वाल अफ मिडल इयरबाट चाहिँ पिरामिडल इमिनेन्स हुन्छ। सो इट विल बी एट्याच टु द इनसाइड अफ पिरामिडल इमिनेन्स। र अघि भने जस्तै स्टेपिडियस भनेको अभियसली केमा हुन्छ, स्टेप्समा गएर जोड्ने भएको हुनाले त्यसको नामै त्यस्तै भयो होला होइन। सो नेक अफ स्टेप्समा गएर चाहिँ यो जोडिन्छ है। सो दिस इज द नेक इन द, सो दिस इज नेक, यो नेकमा गएर चाहिँ स्टेपिडियस जोडिन्छ है। अब त्यसपछि आयो ब्रान्च भनेको स्टेपिडियसलाई फेसन नबले दिन्छ, नब टु स्टेपिडियस नै हुन्छ है। अनि इट कन्ट्र्याक्ट्स द स्टेप्स पोस्टेरियरली, सो इट विल प्रिभेन्ट एक्सेसिभ अस्कुलेसन। यो भनेको चाहिँ हाम्रो स्टेपिडियर रिफ्लेक्समा काम गर्छ, ठुलो नोइजहरू आयो भने काम गर्छ है त। अब आर्टेरी सप्लाई आई विल से लाइक टिम्प्यानिक आर्टेरी, टिम्प्यानिक ब्रान्च अफ म्याक्सिलरी आर्टरी। हामीले पढाए जस्तै
हामीले फिसर पढेको थियौँ होइन, यु नो भर्खरै पढेको टिम्प्यानिक आर्टरी जाने फिसर थियो। त्यो फिसरको नाम के थियो, डु यु एन्ड रिमेम्बर? ओके, लेट मी रिभाइज इट एगेन। हामीले क्यानल अफ ह्युजियर र ग्लासेरियन फिसर पढायो, ग्लासेरियन फिसरबाट गइन जान्छ होइन त। ओके, नाउ लेट्स कम हियर एगेन। मेजर भेसन र माइनर भेसन हुन्छ, नट सो मच इम्पोर्टेन्ट हियर, एकचोटि हेर्नुहोस्। त्यसपछि आउँछ हाम्रो माइनर भेनस सप्लाई, टेरिकोइड भेनस प्लेक्सस र सुपिरियर पेट्रोसा साइनस। देन वी हेभ गट लिम्फेनिक ड्रेनेज, त्यहाँ चाहिँ हाम्रो रेट्रोफ्रेन्जर नोडमा गएर अप्पर जुगुलर चेनमा चाहिँ यो ड्रेन हुन्छ। त्यसपछि फिजियोलोजी हुन्छ। फिजियोलोजीमा जस्ट टु लिसन, यो भनेको चाहिँ फिजियोलोजी हुन्छ। फिजियोलोजी विल नट बी राइट नाउ डेल्ट है, बट नर्मली भने चाहिँ फङ्सनहरू भनेको चाहिँ इट विल बी ट्रान्समिटिङ इट्स साउन्ड इनर्जी टु द इनर इयर कक्लिया है। त्यसपछि मिडल इयरले इट हेल्प्स इन द इम्पिडेन्स म्याचिङ है। सो देयर विल बी द हाइड्रोलिक एक्सन अफ टिम्प्यानिक मेम्ब्रेन, लिभर एक्सन अफ अस्कर, जसले 17 टाइमले साउन्ड मल्टिप्लाई गरिरहेको हुन्छ। एन्ड स्टेसन ट्युब हुन्छ जसले चाहिँ हाम्रो चाहिँ प्रेसर, इट विल बी इक्वलाइजिङ द प्रेसर एन्ड किप द टिम्प्यानिक मेम्ब्रेन इन द न्युट्रल पोजिसन। अल्सो हेल्प्स इन द एटेन्युएसन भनेको विकनेस अफ साउन्ड है त। So attenuation, okay. So when a lot of sound are transmitted to the oscular system of CNS, there will be the reflex stapedius muscle will be pulling the steps outside, होइन, while tensor tympanic pull the handle of malleus inward, जसले गर्दाखेरि sound transmit नहोस् भनेर। It will reduce the oscular conduction of low frequency है। सो यति भएपछि हाम्रो मिडल इयर सक्यो। वी हेभ डन एमसिक्यू, पछि हात दिनु पर्दैन। विल बी डुइङ अ लट अफ एमसिक्यू लेटर है त। सो प्लिज लाइक एन्ड सब्सक्राइब। थ्याङ्क यू।